प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धन दलका निर्णायक शेरबहादुरका बैशाखी भन्छु म प्रचण्ड, तपाईहरुले पत्राचार गर्न किन सक्नुहुन्न? भारतलाई पत्राचार गर्नुस्, काला पानीबाट सेना फिर्ता गर। भारतलाई पत्राचार गर्नुस्, लिपुलेक र लिम्पियाधुरा खाली गर। नेपाली भूभाग नेपाललाई फिर्ता देऊ। सुगौली सन्धिलाई सन् 1950 को नेपाल भारत बीच सम्पन्न सन्धिको धारा 8 ले खारेज गरेको छ। त्यसलाई सप्रसंग व्याख्या गरौं। सन्धिको धारा 8 ले भन्न खोजेको के हो? सुगौली सन्धि खारेज भइसकेको भन्छ धारा 8 ले। त्यसो भए सुगौली सन्धि पूर्वको नेपाली भूमि नेपालले किन नपाउने भनेर पत्राचार गर्न किन सकिदैन? भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ, त्यो अतिक्रमित भूमि नेपाललाई फिर्ता गर भनेर भन्न किन पत्राचार गर्न नसक्ने? नेपाली सेनाका ब्यारेकको आकाशमा भारतीय सेनाको हेलिकप्टरले उडान गर्छ, किन यस्तो काम गर्यो भनेर पत्राचार गर्न किन नसक्ने? 25 वर्ष अगाडि महाकाली सन्धि पारित गरियो। त्यो पारित गरिएको सन्धि कि कार्यान्वयन गर, हैन भने सन्धि खारेज गर भन्न किन नसक्ने? त्यो विषयमा पत्राचार किन गर्न नसक्ने? नेपालको हितमा पत्राचार गर्न नसक्ने, नेपाललाई उपनिवेश बनाउन पत्राचार गर्ने, तपाई राष्ट्रघात गर्दै हुनुहुन्छ। यो राष्ट्रघात किन गर्दै हुनुहुन्छ? तपाईहरुको पछाडी नेपाली जनताको लामबन्दी छ। नेपाली जनताको साथ पाउन छोडेर तपाईहरुले विदेशी शक्ति राष्ट्रहरुको दलाली किन गर्दै हुनुहुन्छ? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा निमकान्त पाण्डेको साथमा तपाईहरु हुनुहुन्छ। आजको जनचासोको 166 श्रृङ्खलामा म प्रस्तुत भइरहेको छु। आज मैले निकै गम्भीर विषयबारे उठान गर्न गइरहेको छु। यो गम्भीरताप्रति हामी संवेदनशील हुनै पर्छ। नेपाललाई अमेरिकाको उपनिवेश बनाउन यहाँका राजनीतिक दलका नेताहरू लागि परेका छन् र यो आजको तात्कालिक निर्णय होइन। राजनीतिक दलका नेताहरूको यो निकै पहिलेदेखि सुरु भइरहेको हो भन्ने कुरा स्पष्ट भइरहेको छ। यहाँ नेपालको कानुनमा संशोधन गर्नेदेखि लिएर हरेक किसिमका क्रियाकलापहरू भएका छन् भन्ने कुरा पुष्टि भइसकेको छ। प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा बीचमा अहिले जुन विषयमा विवाद देखिएको जस्तो नौटंकी गरिएको छ, खास गरी अमेरिकालाई एमसीसी सम्झौता बारेमा पत्राचार गरिएको विषयमा, सम्झौता पारित गर्ने विषयमा र सम्झौता संशोधन गरेर मात्र पारित गर्ने विषयमा पत्राचार भएको भन्ने बहस चलिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा बेलायतमा वातावरण सम्बन्धी विश्व सम्मेलनमा सहभागी भएर फर्किए लगत्तै उहाँले पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभएको विषय जसको खण्डन प्रचण्डले गर्नु परिरहेको छ। प्रधानमन्त्रीले भन्नुभएको थियो एमसीसी सम्झौता पारित गरिने प्रतिबद्धता सहित प्रचण्डले र मैले दस्तखत गरेर अमेरिकालाई बुझाइसकेका छौं। बेलायतबाट फर्किए लगत्तै प्रधानमन्त्री देउवाले यो विषय सार्वजनिक गर्नुपर्ने आवश्यकता के थियो? शेरबहादुर देउवाले भन्नुभएको थियो बेलायतमा मलाई राष्ट्रपति जो बाइडेनले देख्दा बित्तिकै नेपाली टोपीबाट चिन्नुभयो। मैले नेपाली टोपी लगाएको थिएँ, त्यो टोपीलाई नै उहाँले चिन्नुभयो भनेर बोल्नुभएको थियो। तर त्यो नेपाली टोपी लगाएर नेपाल राष्ट्रलाई डुबाउने खेलमा उहाँ बेलायतमा पुग्नु भएको रहेछ भन्ने स्पष्ट भएको छ। यो पत्राचार कहिले भयो? बेलायतमै भएको हो कि भन्ने आशंका पैदा भयो, किनभने उहाँलाई टोपी लगाएको आधारमा जो बाइडेनले चिन्नु र उहाँले नेपाल फर्किए लगत्तै एमसीसी सम्झौता पारित गर्ने सम्बन्धमा प्रतिबद्धता पत्र पठाइएको छ भनेर खुलासा गर्नु। अनि प्रचण्डले के भन्नुहुन्छ? यो पहिले जुन सम्झौता गरिएको थियो एमसीसी सम्झौता गर्ने बेलामा म पनि सरकारमा थिएँ, मेरो पनि सहमतिबाट त्यो सम्झौता गरिएको हो।
त्यो सम्झौतामा दस्तखत गर्ने बेलामा मेरो पनि सहमति थियो, तर पछि त्यसलाई संसदबाट पारित गरिनेछ भनेर किन घुसाइयो? त्यो घुसाइएको कुरामा मेरो सहमति होइन, त्यसमा मैले सहमति जनाएको छैन भनेर प्रचण्डले भन्नुभएको छ। पहिला सुरुमा सहमति हुँदा यो एमसीसी सम्झौता संसदमा लानुपर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने केही कुरा थिएन। अमेरिकाले पैसा दिने, नेपालले लिने र विकास गर्ने भन्ने मात्रै थियो। त्यति बेला हामी पनि सरकारमा थियौँ, शेरबहादुर देउबाकै नेतृत्वमा सरकार थियो। त्यति बेलाको अर्थमन्त्रीले सम्झौता गरेको हो। त्यो सम्झौतामा पार्लियामेन्टमा लगेर ऐन सरह हुने गरी अनुमोदन गर्ने कुरा थिएन। पछि त्यसमा त्यो थपियो। त्यसो हुँदा यसको पछाडि के हो त रहस्य भन्ने प्रश्न खडा भयो र यो विवाद बन्न आएको हो। यसको समाधान पनि ओरिजिनल सहमतिसँग डराउनु पर्ने कुरा छैन। बीचमा थपिएका कुराले गर्दा नेपालको राष्ट्रिय हितमाथि नै असर पर्ने भन्ने आम जनतालाई लागिसकेपछि यसलाई सम्बोधन नगरिकन यसलाई पास गर्न सकिँदैन। प्रचण्डका तर्कहरूमा बहकिनु हुँदैन। प्रचण्ड कति झुट बोल्नुहुन्छ, कति झुट बोल्दै आउनु भएको छ भन्ने कुरा उहाँका विगतका गतिविधिहरूलाई दृष्टान्त दिनु व्यर्थ छ अब। किनभने अहिले यो एमसीसी सम्झौताका बारेमा प्रचण्डले जे बोलिराख्नु भएको छ त्यो सरासर झुट। उहाँले नौटङ्की गरिरहनु भएको छ, यथार्थमा नौटङ्की उहाँले गरिरहनु भएको छ। प्रचण्ड राजनीतिक नेता होइन, नौटङ्कीको पात्र साबित भइरहनु भएको छ। एमसीसी सम्झौता पारित गर्नकै लागि नेपालको सन्धि ऐन समेत संशोधन गरिएको खुलासा भएको छ। यहाँ तर्कसँग कुनै अर्थ छैन। त्यसकारण म तथ्य प्रस्तुत गर्न गइरहेको छु। तथ्यले जे भन्छ त्यो यथार्थ हो। यो देशका संसदवादी राजनीतिक दलका नेताहरू विदेशी शक्ति राष्ट्रहरूका दलाल हुन् भन्ने कुरा छर्लङ्ग हुने गरी म सन्धि ऐन जो संशोधन गरिएको छ त्यो सन्धि ऐनको दफा 9 पढेर सुनाउँछु। दफा 9 मा भनिएको छ, सन्धि व्यवस्था कानुन सरह लागू हुने, व्यवस्थापिका संसदबाट अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन भई नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा प्रचलित कानुनसँग बाझिएमा सो सन्धिको प्रयोजनको लागि बाझिएको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ र तत्सम्बन्धमा सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ। अब हामी स्पष्ट हुनु जरुरी के छ भने एमसीसी सम्झौतामा उल्लेखित भएको जो शर्तहरू हो त्यो शर्तहरूले यो सन्धि ऐन अनुसार नेपालको कानुन भन्दा माथि मान्यता प्राप्त गर्दछन्। त्यो सम्झौतामा के लेखिएको छ भन्ने कुराको अर्थ छैन। अब त्यो सम्झौतामा लेखिएको जो शर्तहरू छ त्यो शर्तहरू यो सन्धि ऐन भन्दा माथि हुनेछ भनेर सन्धि ऐनमै लेखिएको छ। यो कहिले लेखे? यहाँका संसदवादी राजनीतिक दलहरूले यो कानुनलाई कहिले पारित गर्यो? 2074 सालमा पारित गर्यो। यो 74 सालमा पारित गर्नु र 74 सालमै यहाँ एमसीसी सम्झौता प्रवेश गराइनु सँगसँगै भएको छ। त्यसकारण यो तथ्य हामीले अध्ययन गर्न जरुरी छ। सन्धि ऐनको दफा 9 कै 2 व्यवस्थापिका संसदबाट अनुमोदन, स्वीकृति वा समर्थन नभएको वा सम्मेलनको स्वीकृति नपाएको तर नेपाल यो संशोधन गरेका छ केही, त्यसमा एउटा चिन्ह दिएको छ। त्यसपछि वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिबाट नेपाल सरकार उप कुनै थप दायित्व वा भार पर्न जाने र त्यसको कार्यान्वयनको लागि कानुनी व्यवस्था गर्नुपर्ने रहेछ भने त्यस्तो सन्धि कार्यान्वयनको लागि नेपाल सरकारले यथासम्भव चाँडो कानुन बनाउन कारबाही चलाउनु पर्ने छ। त्यसपछि
दफा 10 मा भन्छ व्यवस्थापिका संसदमा पेश गर्नुपर्ने। दफा 6 बमोजिम नेपाल सरकारले स्वीकार गरेका सन्धिहरूको सूचना व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र जानकारीको लागि व्यवस्थापिका संसदमा पेश गर्नुपर्ने छ। एमसीसी सम्झौतामा सरकारले दस्तखत गरिसकेपछि व्यवस्थापिका संसदमा यो जानकारी गराइयो, यो सांसदहरूलाई पढ्न दिइयो, यो नेपाली जनतालाई पढ्न दिइयो कि दिएन, यो गम्भीर विषय हो। यो गम्भीर विषयमा सांसदहरूले मुख खोल्न जरुरी छ। दफा 11 मा भन्छ सन्धि दर्ता गर्ने। नेपाल सरकार पक्ष भएका सन्धिहरूमध्ये नेपाल सरकारले उपयुक्त ठहराएका सन्धिहरू सम्बन्धित अन्तर्राष्ट्रिय सङ्गठन वा संयुक्त राष्ट्रसङ्घको सचिवालयमा दर्ता गराउन सक्नेछ। दफा 12 मा भन्छ सन्धि प्रकाशन गर्नुपर्ने। नेपाल सरकार पक्ष भएका सन्धिहरूमध्ये नेपाल सरकारले उचित ठहराएका सन्धिहरूको प्रमाणिक प्रति नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। तर व्यवस्थापिका संसदबाट अनुमोदन, स्वीकृति वा समर्थन भएका सन्धिहरू र व्यवस्थापिका संसदको निर्णय बमोजिम नेपाल सरकार सम्मिलन भएका सन्धिहरू त्यसरी अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन भएको मितिले 60 दिनभित्र अनिवार्य रूपले नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने छ। यसरी दफा 9 देखि दफा 13 सम्म सन्धि कसरी पारित गरिन्छ र यो नेपालको ऐनभन्दा, नेपालको कानुनभन्दा अथवा उक्त एमसीसी सम्झौतामा उल्लेख गरिएको नेपाल कानुन र नेपाल संविधानलाई एमसीसी सम्झौताले स्थानीय कानुन भनेको छ। स्थानीय कानुन र एमसीसी सम्झौतामा उल्लेखित शर्तहरू बाझिएको खण्डमा एमसीसी सम्झौतामा उल्लेखित भएका शर्तहरू कार्यान्वयन हुनेछन्, लागू हुनेछन् र मान्य हुनेछन् भन्ने कुरा नेपाल सन्धि ऐनमा लेखिएको छ। यो एमसीसी सम्झौतामा मात्र लेखिएको होइन। एमसीसी सम्झौतामा त्यसकारण एमसीसी सम्झौतालाई संसदबाट पारित गरिएपछि मात्र नेपालको कानुनभन्दा माथि हुने प्रावधान भएको हुनाले नेपालको कानुन मन्त्रालयले नेपालको अर्थ मन्त्रालयले सोधेको प्रश्नको जवाफ दिने क्रममा यो सम्झौतालाई संसदको सामान्य बहुमतबाट पारित नगराएसम्म यो नेपालको कानुनभन्दा माथि हुन सक्ने छैन भनेर जवाफ दियो। प्रचण्डजीले ख्याल गर्नुपर्छ। त्यसकारण यो सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने भनेर लेखियो। यो सम्झौतामा लेखिएका शर्तहरू नेपालको कानुनभन्दा माथि रहनेछन् भन्ने कुरा सन्धि ऐनको दफा 9 मा लेखिएको छ। त्यो सन्धि ऐनको विभिन्न ठाउँमा संशोधन गरिएको छ। यो 47 सालको नेपाल सन्धि ऐन 2047 को दफा 9 देखि 13 सम्मको मैले अघि पढेर सुनाएँ। त्यसका विभिन्न ठाउँमा संशोधन गरिएको छ र त्यो संशोधनमा गणतन्त्र सुदृढीकरण वा केही नेपाल कानुन संशोधन गर्ने ऐन, गणतन्त्रको सुदृढीकरणको लागि र केही नेपाल ऐन संशोधन गर्नको लागि यो सन्धि ऐनमा संशोधन गरिएको। अर्थात् कुनै सन्धि सम्झौता गरिएको छ भने त्यो सन्धि सम्झौतामा लेखिएका शर्तहरू नेपालको कानुनभन्दा माथि हुनेछन् भन्ने कुरा के को लागि? गणतन्त्रलाई सुदृढीकरण गर्नको लागि लेखिएको रहेछ। विदेशी शक्तिसँग गरिने सम्झौता र सन्धिहरू गणतन्त्रको सुदृढीकरण गर्नको लागि ती सन्धि सम्झौताहरूमा उल्लेखित शर्तहरूलाई नेपालको कानुनभन्दा माथि रहने गरी राख्नको लागि यो नेपाल सन्धि ऐन 2047 सालमा संशोधन गरिएका प्रावधानहरू हुन् जो मैले अघि पढेर सुनाएँ। अब म कानुन मन्त्रालयले अर्थ मन्त्रालयलाई लेखेर पठाएको जवाबी पत्र पढेर सुनाउँछु। यो पत्र 2075 साल पुस 26 गतेको पत्र छ। कानुन मन्त्रालयले
अर्थ मन्त्रालयलाई लेखेको पत्र। तहाँ मन्त्रालयको पत्र सङ्ख्या 150/2075/2076, चलानी नम्बर 1660 र मिति 2075/9/13 नेपाल सरकार तथा संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज कम्प्याक्ट कार्यान्वयनका सम्बन्धमा यस मन्त्रालयको राय माग गरिएकोमा सो सम्बन्धमा नेपाल सन्धि ऐन 2047 को व्यवस्था अनुसार कम्प्याक्टको धारा 7 मा एमसीसी सम्झौताको धारा 7 मा, यो कानुन मन्त्रालयको पत्र हो, धारा 7 मा उल्लेखित इन्भर्टेडमा कोड छ, अङ्ग्रेजीमा छ, The parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal, inverted clause। प्रावधानलाई प्रभावकारी तुल्याउन सो कम्प्याक्ट प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने देखिएकाले सोही बमोजिम अग्रिम कारबाही गर्न उपयुक्त हुने बेहोरा 75/9/24 को सचिव स्तरीय निर्णय अनुसार अनुरोध छ। शाखा अधिकृत अर्जुन भूषाल दस्तखत गरिएको छ। यो कानुन मन्त्रालयबाट अर्थ मन्त्रालयलाई पठाइएको पत्रको आधारमा मात्र संसदबाट पारित गर्नुपर्नेछ भनिएको होइन। संसदबाट पारित गराउनु पर्ने प्रावधान नेपालको सन्धि ऐनमा छ। सन्धि ऐनको दफा 9 अघि मैले पढेर सुनाएँ, अब दफा 6 लाई पनि म पढेर सुनाउँछु। दफा 6 मा के भन्छ? नेपाल सरकारले हस्ताक्षर गरी सन्धि लागू गर्न सक्ने। दफा 4 वा संविधानको धारा 279 को उपधारा 2 मा उल्लेख भएका विषयका सन्धिहरू बाहेक अन्य जुनसुकै विषयका सन्धिमा नेपाल सरकारको निर्णयबाट हस्ताक्षर गरिसकेपछि त्यस्तो सन्धिमा, त्यसपछि इन्भर्टेडमा राखेको छ, त्यही अघि मैले भनिहालेँ, गणतन्त्र सुदृढीकरणको लागि संशोधन गरिएको छ। यहाँ पनि नेपाल सरकार पक्ष भएको र त्यस्तो सन्धि स्वीकृत भएको मानिने छ। गणतन्त्र सुदृढीकरणको लागि यो दफा तयार भयो। यही दफाले दफा 9 लाई आकर्षित गर्यो। दफा 9 ले भन्यो व्यवस्थापिका संसदबाट अनुमोदन गरिनुपर्ने छ। अनुमोदन गरिएपछि सन्धिमा लेखिएका शर्तहरू नेपालको कानुनभन्दा माथि हुनेछन् अथवा सन्धिमा लेखिएका शर्तहरू लागू हुनेछन्। नेपालको स्थानीय कानुन लागू हुने छैन। यही धारालाई टेकेर कानुन मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्राचार गरेको यो तथ्य हो। कमरेड प्रचण्ड, तपाईका तर्कले नेपाली जनतामा भ्रम सृजना गर्न अब सक्नुहुन्न। तपाईले खुलस्त गर्नुपर्छ। मञ्चमा उभिएर तपाईले अलिकति थोरै मात्र आँखाबाट आँसु झार्दै रुन्चे अनुहार लगाउँदै बोल्नु भएको थियो, मलाई आत्महत्या गर्न मन लागिरहेको छ। तपाई घेराबन्दीमा परिरहेको कुरा त्यहाँ खुलासा गर्नुभएको थियो। तपाई वास्तवमै घेराबन्दीमा परेर यस्तो घातक राष्ट्रघाती सम्झौतामा दस्तखत गरेर तपाईले प्रतिबद्धता पत्र एउटा कबुलियतनामा गरेर अमेरिकालाई पठाउनु भएको हो भने यो खुलासा गर्नुपर्छ। शेरबहादुर देउवाले बेलायतमा 140 वटा देशहरूको जमघटमा उभिएर 40,000 प्रतिनिधिहरू बीच बोल्ने क्रममा यो एमसीसी सम्झौतामा अमेरिकाले नेपाललाई यसरी बाध्य बनाएर पत्र लेख्न पठाएको छ भनेर खुलासा गर्न सकेको भए त्यसको प्रभावकारिता विश्वव्यापी हुन्थ्यो। विश्व जनमत नेपालको पछि हुन्थ्यो। शेरबहादुर देउवाले त्यो ठुलो अवसर गुमाउनु भएको छ। नेपाली टोपीको बेइज्जत गर्नुभएको छ। नेपाली टोपीको मात्र होइन, आफूले त्यो ठाउँमा आफूलाई भिखारीको रूपमा प्रस्तुत गरेर मेरो देशमा बाढीले ठुलो क्षति पुर्याएको छ, बेमौसमी बर्खाले ठुलो क्षति पुर्याएको छ,
सम्पन्न राष्ट्रहरूले विभिन्न खालका वातावरणलाई प्रदूषित गराउने गरी गरिएका गतिविधिहरूका कारणबाट नेपालमा बेमौसमी बर्खा भयो, त्यस बापतमा नेपालले क्षतिपूर्ति पाउनुपर्छ भनेर भिखमङ्गाको चरित्र देखाउनु भएको छ। त्यस्तो होइन। नेपाल माउन्ट एभरेस्टको देश हो, विश्वकै सर्वोच्च शिखर सगरमाथा भएको देश हो। त्यो देशबाट हरित क्रान्तिको सन्देश दिन सक्नु पर्दथ्यो। नेपाललाई वृक्षारोपणको निम्ति तिमीहरूले लगानी गर। नेपाल वृक्षारोपणको निम्ति अनुकूल देश छ। त्यो देशमा हिमाल छ, त्यो देशमा पहाड छ, त्यो देशमा समतल तराई भूभाग छ। यो देशमा मेचीदेखि महाकालीसम्म वन्य संरक्षण गर्न सक्दछौँ। हामी माउन्ट एभरेस्टबाट हरित क्रान्तिको सन्देश दिन सक्दछौँ। नेपाल बुद्ध जन्मेको देश हो। त्यो देशबाट हामी शान्तिको सन्देश दिन चाहन्छौँ। अमेरिकाले एमसीसी सम्झौताको नाममा नेपालमा युद्ध नीति ल्याउन खोजिरहेको छ, नेपाललाई युद्धस्थल बनाउन खोजिरहेको छ। हामी युद्धभूमि बन्न चाहँदैनौँ, हामी शान्तिभूमि बन्न चाहन्छौँ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली टोपी लगाएर त्यो 140वटा देशहरूको जमघट भएको देशमा बोल्न सकेको भए यो देशको शान कति माथि हुन्थ्यो, नेपालीको मान कति माथि हुन्थ्यो, शेरबहादुर देउवाको मान कति माथि हुन्थ्यो, शेरबहादुर देउवाको शान कति माथि हुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धन दलका निर्णायक शेरबहादुरका बैशाखी भन्छु म प्रचण्ड, तपाईहरूले पत्राचार गर्न किन सक्नुहुन्न? भारतलाई पत्राचार गर्नुहोस्, काला पानीबाट सेना फिर्ता गर। भारतलाई पत्राचार गर्नुहोस्, लिपुलेक र लिम्पियाधुरा खाली गर। नेपाली भूभाग नेपाललाई फिर्ता देऊ। सुगौली सन्धिलाई सन् 1950 को नेपाल भारतबीच सम्पन्न सन्धिको धारा 8 ले खारेज गरेको छ। त्यसलाई सप्रसङ्ग व्याख्या गरौँ। सन्धिको धारा 8 ले भन्न खोजेको के हो? सुगौली सन्धि खारेज भइसकेको भन्छ धारा 8 ले। त्यसो भए सुगौली सन्धि पूर्वको नेपाली भूमि नेपालले किन नपाउने भनेर पत्राचार गर्न किन सकिँदैन? भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ, त्यो अतिक्रमित भूमि नेपाललाई फिर्ता गर भनेर भन्न किन पत्राचार गर्न नसक्ने? नेपाली सेनाका ब्यारेकको आकाशमा भारतीय सेनाको हेलिकप्टरले उडान गर्छ, किन यस्तो काम गर्यो भनेर पत्राचार गर्न किन नसक्ने? 25 वर्ष अगाडि महाकाली सन्धि पारित गरियो, त्यो पारित गरिएको सन्धि कि कार्यान्वयन गर, होइन भने सन्धि खारेज गर भन्न किन नसक्ने? त्यो विषयमा पत्राचार किन गर्न नसक्ने? नेपालको हितमा पत्राचार गर्न नसक्ने, नेपाललाई उपनिवेश बनाउन पत्राचार गर्ने, तपाईँ राष्ट्रघात गर्दै हुनुहुन्छ। यो राष्ट्रघात किन गर्दै हुनुहुन्छ? तपाईहरूको पछाडि नेपाली जनताको लामबन्दी छ। नेपाली जनताको साथ पाउन छोडेर तपाईहरूले विदेशी शक्ति राष्ट्रहरूको दलाली किन गर्दै हुनुहुन्छ? आफ्नो आत्मसमीक्षा गर्नुहोस्। देशलाई संविधान सम्मत ढङ्गले समाजवादको गन्तव्यतर्फ लैजानुहोस्। अदालत निष्क्रिय भइसक्यो, संसद निष्क्रिय भइसक्यो। सरकारको यो निकम्मा काम, राष्ट्रघाती कामले सरकार निकम्मा भइसकेको कुरा पुष्टि गरिसकेको छ। यसले गर्दा यो सिस्टम कोल्याप्स भइसकेको छ, यो संसदीय व्यवस्था कोल्याप्स भइसकेको छ। नेपाललाई निकास दिनको लागि गन्तव्य कता हो? जनमत सङ्ग्रह घोषणा गर्नुहोस्। व्यवस्था छनौट गर्ने अधिकार नेपाली जनतालाई दिनुहोस्। यो मक्किसकेको, संसारमा दुर्गन्धित भइसकेको, संसारमा असफल भइसकेको, संसारलाई प्रदूषित बनाइसकेको, संसारमा हाहाकार मचाइसकेको यो संसदीय परिपाटीले नेपाललाई थप विनाशतर्फ लैजाँदैछ। नेपाललाई विनाशबाट बचाउनको निम्ति गन्तव्य वैज्ञानिक समाजवाद नै विकल्प हो। हस्, आजलाई यति मात्र। धन्यवाद।